सब्सक्राइब गर्नुहोला हाम्रो च्यानललाई र बेल आइकन थिच्न नबिर्सिनुहोला लेटेस्ट भिडियो सबैभन्दा पहिले हेर्नको लागि। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु म लीलामोहन। तपाईँहरूले हेर्दै हुनुहुन्छ लीलामोहन चितवन अनलाइन युट्युब च्यानल। आज मैले तपाईँहरूलाई ल्यापटप अर पिसी कम्प्युटरमा स्क्रिनसट कसरी लिन सकिन्छ भनेर केही टिप्स एन्ड ट्रिक्स बताउन गइरहेको छु। मैले दुईवटा तरिकाबाट ल्यापटप अर पिसी कम्प्युटरमा स्क्रिनसट लिन सिकाउने छु। यी दुईवटा तरिकाहरू जान्नको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। टिप्स नम्बर वान, स्क्रिनसट लिनको लागि पहिलो तरिका सर्टकट की। यसको लागि सिम्पली प्रेस विन्डोज की प्लस प्रिन्ट स्क्रिन बटन। जसरी तपाईँहरूले प्रेस गर्ने बित्तिकै अटोमेटिक स्क्रिनसट भएर सेभ भएको हुन्छ। त्यो हेर्नको लागि तपाईँहरूलाई माई कम्प्युटरमा जानुपर्ने हुन्छ, त्यहाँ गएर पिक्चरमा जानुपर्ने हुन्छ र त्यसपछि तपाईँहरूले देख्न सक्नुहुनेछ स्क्रिनसट भएको इमेज। टिप्स नम्बर टू, यदि तपाईँहरू विन्डोज 7, 8 र 10 युज गर्नुहुन्छ भने त्यहाँ तपाईँहरूले इनबिल्ट सफ्टवेयर पाउनुहुनेछ जसको नाम रहेको छ स्निपिङ टुल। पहिले स्निपिङ टुल ओपन गर्नुपर्ने हुन्छ। स्निपिङ टुल ओपन भइसकेपछि न्यूमा जानुपर्ने हुन्छ। न्यूमा गइसकेपछि तपाईँहरूले अब के कति एरियालाई सिलेक्ट गर्ने हो, सिलेक्ट गरिसकेपछि सिम्पली क्लिक गर्नुपर्ने हुन्छ। क्लिक हुने बित्तिकै त्यो अटोमेटिक स्क्रिनसट भएर बसेको हुन्छ। त्यसलाई सेभ गर्नको लागि फाइलमा, त्यसपछि सेभ एज, त्यसपछि हामीले कुन एरियामा सेभ गर्नुपर्ने हो, माई कम्प्युटर अथवा डेस्कटपमा, मानौ मैले डेस्कटपमा गर्न चाहेँ डेस्कटपमा, त्यसपछि सेभ, त्यसपछि त्यो अटोमेटिक सेभ भएर बसेको हुन्छ डेस्कटपमा। त्यो हेर्नको लागि हामीले मिनिमाइज गऱ्यौँ, त्यसपछि क्याप्चर, र तपाईँले देख्न सक्नुहुनेछ यो स्क्रिनसट भएको इमेज। यसरी हामीले स्क्रिनसट गर्न सक्नेछौँ। आई होप तपाईँहरूलाई यो भिडियो मन परेको छ होला। यदि मन परेको छ भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र तपाईँहरूको साथीमा सेयर गरिदिनु होला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकनलाई थिचिदिनु होला ताकि मैले अर्को भिडियो हालेँ भने तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ। आजलाई यति नै, बाँकी पल तपाईँहरूको शुभ रहोस्। अर्को एपिसोडमा भेट्ने बाचा गर्दै आज्ञा चाहन्छु। नमस्कार।